दर्शक वृन्दहरु यो दृश्य हेर्नुहोस् त, जहाँ एक भिक्षुमाथि पुलिसले गुण्डागर्दी शैलीमा बुट बजारिरहेको छ। उक्त दृश्य गत चैत्र 24 गते राजेन्द्र महतो समूहद्वारा आयोजित बृहत जनप्रदर्शन कार्यक्रममा भएको थियो। कार्यक्रममा सबै जातिका मानिसहरूलाई समावेश गरी भेला भई सरकारलाई खबरदारी गरिदै थियो। पछि उक्त समूहले निषेधित क्षेत्र उल्लङ्घन गर्न थालेपछि पुलिसको लाठीचार्ज सुरु हुन थाल्यो। लाठीचार्जपछि माहौल तातिँदै द्विपक्षीय झडप हुँदै गर्दा पुलिसको लाठी अन्धाधुन्धा बज्रन थाल्यो। भिडियोमा उक्त भिक्षु आफ्नो पोसाकमा सामान्य तवरले हिँडिराख्दा पुलिसको लाठी भिक्षुलाई पर्छ। उक्त दृश्य अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। त्यो दृश्य हेर्दा निकै मार्मिक देखिन्छ। नेपाल पुलिसद्वारा पोसाकमा रहेका डाक्टर, शिक्षक, धार्मिक गुरुहरू कुटिनु नौलो कुरा भने अब रहेन। अचम्म नमान्दा हुन्छ, कसैको आस्था र गर्वमाथि दमन गर्दा गर्व मान्ने यहाँको कानुन। एउटा पोसक लगाएर अर्को पोसक लगाउने पेसाको इज्जत गर्न नजान्ने हाम्रो कानुनबाट जनता सचेत छन्। सरकारी निकाय अनुशासित छैनन् भन्ने कुरा जनताहरूलाई थाहा नभएको भने होइन। जसको रक्षाका लागि लाठी र बुट दिएको भनिएको हुन्छ, अक्सर उनीहरूमाथि नै बर्सिने गर्छ। पोसाकमा रहेको भिक्षुलाई सार्वजनिक रूपमा अपमानित गरेर लात्ती हान्नु गलत छ। जसलाई नमन गर्नुपर्ने हुन्छ उसैलाई लात्ती हान्नु भनेर कानुनमा कुन किताबमा लेखिएको हुन्छ र कहाँबाट सिक्छन् हाम्रा पुलिसले यस्तो दिव्य ज्ञान? तसर्थ जसरी तरकारी पकाउन नजाने पनि तरकारीमा नुन नपुगेको सबैलाई थाहा हुन्छ, त्यसरी नै कानुन पढे पनि नपढे पनि कानुनका रक्षक भनाउँदाहरूले गर्ने कामहरू राम्रो नराम्रो सबैलाई थाहा हुन्छ। फेरि पनि भन्नुपर्दा भिक्षु कुटिनु, डाक्टर कुटिनु, कलाकार कुटिनु भनेको कानुन लज्जित हुनु हो, हामी असुरक्षित हुनु हो। Dan sudah kan. Dan sudah ada pergerakan.